नमस्ते। आजको भिडियोमा चाहिँ हामी गुगल मिटमा चाहिँ कसरी चाहिँ सेड्युल चाहिँ फिक्स गर्ने बारेमा सिक्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी अब एउटा ब्राउजर खोल्नु पर्नेछ। त्यसपछि चाहिँ हामीले चाहिँ gmail.com मा जानुपर्नेछ। त्यसपछि चाहिँ हाम्रो राइट ह्यान्डको टप कर्नरतिर चाहिँ तपाईले हामीले गुगल एपको त्यो बटन आइकन देख्न सक्छौँ। त्यसपछि चाहिँ हामी क्यालेन्डरमा जानुपर्नेछ। त्यसपछि हामीले यो चाहिँ क्रिएट मिटिङ हो तपाईको एउटा इभेन्ट क्रिएट गर्नुपर्नेछ र त्यसमा चाहिँ हामीले अब नाम दिउँ एउटा अब लाइक एउटा क्लास भनेर एनएसएस क्लास इभेन्ट राखौँ। हाम्रो चाहिँ अब कहिलेको लागि हो अल डे राखेर तपाईलाई अल डे चाहिन्छ अल डे राख्नुस्। त्यसपछि आफ्नो चाहिँ कति बजेदेखि कति बजेसम्म सेड्युल राख्नुस्। त्यसपछि चाहिँ एड मिटिङ को तपाईले क्लिक गर्नुभयो भने हाम्रो लिङ्क आउँछ। त्यसपछि हामीले सेभ गर्नुपर्ने छ। यसरी चाहिँ हामीले सेड्युल फिक्स गर्न सक्छौँ र हेर्न सक्छ क्लास भनेर आएको छ र यही नै हो। यसरी चाहिँ हामीले गुगल मिटमा चाहिँ मिटिङको लागि सेड्युल फिक्स गर्न सक्छौँ। आजको भिडियो यति नै, धन्यवाद।